रुनेन छोरो राम्रोसँग पढ्नुपर्छ नि रुनी बाबाको नाक ठाडो पार्नु पर्यो हामीले त हेलो नमस्ते मनसँग मन जोड्ने क्रममा आज हामी काठमाडौँमा छौँ काठमाडौँमा पोखरा बाह्रै ज्वेलर्सबाट ल्याएको एक तोलाको सुनको सिक्री छ यो सिक्री लिएर हामी बौद्ध सरपाई घाममा जाँदैछौँ यो चाहिँ बाबाले आफ्नो छोरी 12 वर्षको छोरीको आज परेको जन्मदिनमा बर्थडे सरप्राइज गिफ्ट पठाउनु भएको हो अब त्यहाँको रियाक्सन कस्तो आउँछ हामी त्यो रियाक्सन तपाईँलाई देखाउन गइराखेका छौँ अब हामी यो सरप्राइजको प्याकेज लिएर जाँदैछौँ बौद्ध कुनै पनि तपाईँ सरप्राइज दिन चाहनुहुन्छ भने आयुष डट स्टेसन इन्स्टामा तपाईँ म्यासेज गर्नुहोस् हामी तपाईँको यस्तै मायाको कोसेली लिएर तपाईँको घरसम्म अवश्य नै पुग्छौँ सरप्राइज मुमेन्ट आजको रियाक्सन कस्तो आउँछ भिडियो अन्तसम्म हेर्नु होला ल हामी चाहिँ अब सरप्राइजको लागि हिँड्यौँ बौद्ध निस्केँ म अब यहाँबाट सानो नानीलाई हो रियाक्सन अब हेरौँ नमस्ते नमस्ते प्रेमको घर है हजुर प्रेम प्रेम हजुर खै मलाई थाहा भएन त होइन होइन हजुरको प्रेम बाहिर हुनुहुन्छ होइन हजुर हो तपाईँकै मान्छे त होइन होइन ए ऊ मेरो ज्वाइँ हो ज्वाइँ हो नि होइन हजुर ए म चाहिँ उसको साथी हो कि पोखराबाट आएको पोखराबाट हजुर नानी खै त हजुर नानी नानी छोरी क्या प्रेमको ऊ के अरे उता कता बाहिर गएको साल बर्थडे उसको बर्थडे हो हजुर बर्थडे हो क्या उसको होइन न प्रेम र मेरो कुरा भएको थियो प्रेमले चाहिँ म चाहिँ होस्टेल खोलेको छु कि यहाँ हजुर ल मेरो छोरी एकदम म्याथमा कमजोर छ तिमी हो प्रेम छोरी यही हो ए म्याथमा एकदम कमजोर छ ल अलिकति पढाइदिनु पऱ्यो भन्ने कुरा गर्थ्यो कि उसले हाम्रो ज्वाइँले ज्वाइँले प्रेमले त्यही भएर होस्टेल राख्ने हो कि भनेर होस्टेल कहाँ हो तपाईँको यहीँ बौद्ध बौद्ध हजुर पिपल बोट नि होस्टेल बाबाको साथी आउनु होस्टेल बस्छौ म्याथमा कमजोर छौ रे त बर्थडे हो अरे आज है मम्मीले भन्नुभयो ल जन्मदिनको शुभकामना होस्टेल बस न त पढाइको ध्यान दिनु पऱ्यो कति क्लासमा अहिले नाइन नाइन भनेपछि त आउँदै हेर त एसी आउने बेला भएको साल त बस्छ होस्टेल ड्याडीले नै भन्नुभएको हो ड्याडीको साथी हो म अनि यहाँ कसरी थाहा पाउनुभयो त यहाँ साथी भएपछि थाहा हुन्छ ए होइन ठ्याक्कै आउनु भएछ कि यहाँ ए ठ्याक्कै सोध्दै आएको थिएँ सोध्दै उहाँले चाहिँ लोकेसन दिनुभएको थियो म्यापै गुगल म्यापै पठाइदिनु भएको थियो हजुर उहाँको त स्याङ्जा हो नि त होइन म पोखरा हो पहिला हामी उहाँ बस्दाखेरि सँगै चिनिजानु भएको थियो अनि अहिले चाहिँ यहाँ होस्टेल खोलेको भएर भनेपछि बस्ने बाबासँग किन कल गर्नु अरे पढ्ने भएपछि त पढ्नु पऱ्यो नि राम्रोसँग होइन र त्यही भएर अब किन र सबै तिमी यस्तै त हुन्छ स्टुडेन्ट हुन्छ मनपर्ने टिचर कुन हो स्कुलमा को हुनुहुन्छ सबै मनपर्छ बाबाको याद आउँछ धेरै बाबा कहाँ हुनुहुन्छ बाबा कहाँ हुनुहुन्छ मम्मी कहाँ हुनुहुन्छ सँगै छोरीलाई यहाँ बजेसँग ए
बजे त तपाईँ हुनुभयो नि होइन आमा हुनुहुन्छ हजुरआमा त हजुरआमै भयो भने फेरि अर्को हजुरआमा बुढी हजुरआमा हुनुभयो बुढी हजुरआमा म नि आमा उसको हजुरआमा भयो हजुर हजुरआमा भयो अनि जिजु आमा उहाँ हुनुभयो नि त ल त्यसो भए कहिलेदेखि पढाइ न त डे होस्टेल बसे नि हुन्छ स्कुलबाट आइसकेपछि साँझमा म्याथ चाहिँ मजाले पढ्यो हुन्छ एकचोटि अब ऊ कुरा गर्नु पऱ्यो फेरि होइन अनि कुरा गर्छु मात्रै उसको बाबासँग आज बर्थडेको दिन आइयो के खिलाउँछौ आउनु न मित्र के खिलाउँछौ ल अब कहिले कहिलेदेखि गर्ने त सल्लाह गर ठिक छ हुन्छ सल्लाह गर हुन्छ बस्नु न एकैछिन गफ गफ गर म त होस्टेलको फर्म भर्न लिएर आएको छु फर्म छोड्छु हेर अनि हप्ता दिनमा बाबासँग कुरा गरेपछि आयुष अङ्कल आउनुभएको थियो हजुरको साथी भनेर भन के भन्नुहुन्छ त्यो हिसाबले हुन्छ हुन्छ फर्म लिउँ न त यहीँ हालेको छैन फर्म त्यहीँ छ होस्टेल है बौद्ध अरू हो किन थाहा रहेछ त भाइलाई थाहा छ तिमी छोरा भाइ हो भाइ हो तिमी तिमी पनि अर्को अरू साल होस्टेल गर्नुपर्छ है मेनी मेनी ह्याप्पी रिटर्न सब्जीले बाबाले पठाउनु भएको सरप्राइज होस्टेल बस्ने स्टोरी मात्रै हो यो सरप्राइज गिफ्ट रोयो क्या रोयो त नानी हो मिस गरे बाबालाई मिस गर्यो सरप्राइज गिफ्ट हो बाबाको छोरो राम्रोसँग पढ्नुपर्छ नि कहाँ रुनी बाबाको नाक टाढो पार्नु पर्यो बनाइरहेको छ त हामीले त किन रोएको खुसीको आँसु आमा मेनी मेनी ह्याप्पी रिटर्न सक्दिन्छ छोरो खुसी हुने ल यहाँ बाबा र आमालाई के भन्ने बाबा र आमालाई भन्थ्यो के भन्ने के भन्ने बाबा मम्मीलाई मेनी मेनी ह्याप्पी रिटर्न सब्जी डे के भन्ने बाबालाई ल भन बाबालाई बाबा र मम्मीलाई भन नि त के भन्छ ल गाजालाई हेर त रो र बर्थडेको दिन रुनु हुन्न अब ल बाबा मम्मीलाई के भन्ने भन हाँसेर आऊ त हाँस एक तोलाको सुनको सिक्री छ यहाँ बाबा मम्मीको तिम्रो पाला आउँछ पछि ल बाबालाई बाबा मम्मीलाई के भन्ने ल भन्दियो अनि बिल ल्याइछ बिल ल्याएछ है अनि यो चाहिँ हामीले पोखराबाट लिएर आएको हामी पोखराबाट यति कामको लागि आएको सरप्राइजको लागि हामी नेपालभरि इन्डिया पनि जान्छौँ यस्तै स्टोरीमा कुरा गर्छौँ अनि यस्तै खुसीको आँसु दिन्छौँ हामी युट्युब आयुष स्टेसन भनेर छ यो भिडियो पनि त्यही आउँछ है कस्तो लाग्यो सरप्राइज राम्रो लाग्यो बाबा मम्मीलाई मिस यु भन न भन के भन्छ होला यो हो नि कुरा ल अझै अरू गिफ्ट पनि छ हामी लिएर आउँछौँ है है होइन हामी अरू पनि सामान छ लिएर आइहाल्छौँ है तयार बस चाबी जाऊ तिमी त भाइ हो नि अब त गिफ्ट लिएर आउनु परेन होइन एकैछिन एकैछिन गिफ्ट आउँदैछ एकछिनमा कस्तो लाग्यो त सरप्राइज ल भर वाउ छ तिमीले यो गेस पनि गरेको थिएनौ है ल राम्रोसँग पढ म्याथ सब्जेक्टमा कमजोर छौ म्याथ सब्जेक्टलाई फोकस गर है तिम्रो बाबा मम्मीले कति मिस गर्नुभयो कति माया गर्नुहुन्छ देख्यौ नि
एकैछिन त्यो सामानै लिएर आएर बिहान इन्ट्री गरौँ न अगाडि त डर रहेछ भन्दै होस्टेल राखिदिएको तिमीलाई एकछिन बाउ त्यो सक्दैन हो तिमीले वाव ल यो छ तिमीलाई डल यो छ तिमीलाई डल है अनि यो चाहिँ स्केटबोर्ड छ यो चाहिँ मेरो तर्फबाट हो भाइ र तिमी मिलेर खेल्ने साइकलवाला स्केटबोर्ड है यो चाहिँ मेरो तर्फबाट स्कुटीवाला यो स्कुटीवाला अनि यो चाहिँ यो सर बाबा बाबाले पठाइदिनु है ल जन्मदिनको धेरै धेरै शुभकामना है यो केक मिलेर काट्ने है आज बर्थडे स्पेसल मनाउने है राम्रोसँग पढ्ने है ह्याप्पी बर्थडे कस्तो लाग्यो सरप्राइज आयुष स्टेसन युट्युब च्यानल सब्सक्राइब सबले है आयुष स्टेसन है त रेडी छ त अघि नै बाट भिडियो पनि बनाउनु भ्याएन त तिमीले त अब यो भिडियो हेर्ने मजाले युट्युबमा ल हुन्छ हामी रेस्ट रुम जानु हुन्छ पानी भयो हुन्छ हामीलाई चिसो पर्छ त्यो भन्दा नि पानी दिनु भित्र आउनु न होइन ठिकै छ यहीँ पानी खाइन्छ निस्किन्छौँ क्या हामी फेरि अर्को ठाउँमा पनि सरप्राइज गर्न चाहनु यो यस्तो हो नि त हाँसु खुसीको हाँसु हो क्या त्यो भन्यो नत्र त नरोको भयो खुसी नभएको त हामीले त होस्टेल लर राखिदिन्थ्यौँ नि हो त्यो चाहिँ मेरो तर्फबाट गिफ्ट हो है यो गिफ्ट चाहिँ मेरो तर्फबाट हो म यहाँ बस्छु है लाइटको ठिक छ म यहीँ बस्छु यहाँ हेर्छु तपाईँहरू बर्थडे मनाइसक्नु भएको थियो कि मनाउनु तर्खर हुनुहुन्थ्यो तिमी यता हो बर्थडे गर्ल वाइफाई छ हस्तो चलेन ए टावर बर्थडे लुगा लाग्यो होइन ठिक छ अब केही भएको छैन अब लगाउने मस्त मनाउने हामी चाहिँ सरप्राइज दिन आएको हो सरप्राइज दियौँ त्यो टेडी अब तिम्रो साथी भयो त्यो चेन हातमा भन्दा नि अब घाँटीमा लौ अहिले हरायो भने फुल मम्मीलाई देऊ न त चिसो अब गिलासहरू दियो जहाँ पानी मात्र दियो हुन्छ के
बुझ्नुभयो मेरो पानी मात्र दिनु हामी पानी खान्छौँ निस्किन्छौँ कि होइन चिसोलाई टाइम नगर्नुहोस् हामी अरू ठाउँमा सर्भे झार्नलाई पनि जानु छ त्यही भएर फटाफट हिँडिहाल्छौँ भनेर कि गुलियो चिज कम खाने पानी धेरै खाने बाटोमा चाहिँ लाएर नाइन है बच्चै छ फेरि खोसेर ठुलो मान्छे भाइ के हुँदैन ल म उता बाहिर म्यासेज गर्छु ल फेरि पनि ह्याप्पी बर्थडे अनि मेन क्यारेक्टर उहाँले उहाँसँग सोधेर घर चिनेर आएको हो होइन उहाँलाई चाहिँ सबै थाहा थियो उहाँलाई चाहिँ होइन धन्यवाद तपाईँलाई है घर चाहिँ उहाँले चिनाइदिनु भयो नि त खटका लगाएर ल धन्यवाद सरप्राइज ल कति